बाबा तिम्रै याद गरिरहूँ सदा तिम्रै साथ मन वचन अनि कर्महरूले गरौँ सदा म शुभ काम मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ पवित्रतामै परमपिताको स्नेहिल दर्शन मिल्छ बाबा तिम्रै याद गरिरहूँ सदा गंगा जल झै अरूको कल्मष धोई हाँस्न सकूँ म गंगा जल झै अरूको कल्मष धोई हाँस्न सकूँ म शान्त र शीतल पवन सरीमा सेवा बाँड्न सकूँ बाबा तिम्रै याद गरिरहूँ सदा आत्मज्ञानको ऐना हेरी सधैँ आफ्नो रूप निहारौँ आत्मज्ञानको ऐना हेरी सधैँ आफ्नो रूप निहारौँ ज्योति रूप हूँ परम ज्योतिमय जीवन ज्योति चढाऊँ बाबा तिम्रै याद गरिरहूँ सदा मन वचन अनि
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 फागुन 5 गते बुधबार, तदनुसार 17/2/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी ब्राह्मण नै देवता बन्छौ, तिमीले नै सृष्टिलाई स्वर्ग बनाउँछौ, त्यसैले तिमीलाई आफ्नो ब्राह्मण कुलको नशा हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि तिमी ब्राह्मणहरू नै देवता बन्छौ र तिमी ब्राह्मणहरूले नै सृष्टिलाई स्वर्ग बनाउँछौ। त्यसैले बाबा भन्नुहुन्छ हरेक ब्राह्मणलाई यो नशा हुनुपर्छ, खुसी हुनुपर्छ कि हामी ब्राह्मण कुलका हौँ, कि यस्तो ब्राह्मण आत्मा हौँ जसले यो सारा सृष्टिलाई स्वर्ग बनाउनमा लागिरहेका छौँ, बाबाको सहयोगी बनिरहेका छौँ र भविष्यमा देवता बन्नेवाला आत्मा। त्यसैले बाबा भन्नुहुन्छ सधैँ नै यो नशा खुसीमा रहनु छ। प्यारे बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, सच्चा ब्राह्मणको मुख्य निशानी कस्तो हुन्छ? बाबा सोध्नुहुन्छ सच्चा ब्राह्मणको मुख्य निशानी कस्तो हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ 1 नम्बरमा छ, सच्चा ब्राह्मणको यस पुरानो दुनियाँबाट लङ्गर उठिसकेको हुन्छ। उसले मानौ यस दुनियाँको किनारालाई छोडिसकेको हुन्छ। बाबा भन्नुहुन्छ सच्चा ब्राह्मणको बुद्धिको लङ्गर यो दुनियाँबाट उठिसकेको हुन्छ। उसको बुद्धि यो दुनियाँमा लागिरहेको हुँदैन, मानौ यो दुनियाँलाई नै छोडिसकेको हुन्छ। 2 नम्बर छ, सच्चा ब्राह्मण ती हुन् जो हातले काम गर्दै बुद्धिद्वारा सदा बाबाको यादमा रहन्छन्, अर्थात् कर्मयोगी हुन्छन्। बाबा भन्दै हुनुहुन्छ सच्चा ब्राह्मण ती हुन् जसले हातले कर्म भले गरिरहेको हुन्छ तर बुद्धि सधैँ नै एक बाबामा नै लागिरहेको हुन्छ, बाबाको यादमा रहन्छ, जसलाई कर्मयोगी भनिन्छ। 3 नम्बरमा छ, ब्राह्मण अर्थात् कमल फुल समान। ब्राह्मण अर्थात् हरेक कुराको सम्हाल जिम्मेवारी निभाउँदै पनि आफ्नो जीवनलाई कमल फुल समान न्यारा प्यारा बनाउनेवाला। 4 नम्बर छ, ब्राह्मण अर्थात् सदा आत्मा अभिमानी रहने पुरुषार्थ गर्ने। बाबाको भनेका छौँ, बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ र यो नयाँ जीवन नयाँ वर्ण जो मिलेको छ त यसमा बाबा भन्नुहुन्छ सधैँ नै यो आत्मा अभिमानी बन्ने पुरुषार्थ गर्नेवाला। 5 नम्बर छ, ब्राह्मण अर्थात् काम महाशत्रुमाथि विजय प्राप्त गर्ने। ब्राह्मणको भनेको नै पवित्रता शुद्धताको एउटा प्रतीक हो, शुद्ध मानिन्छ। त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मण अर्थात् काम महाशत्रुमाथि विजय प्राप्त गर्ने पवित्र आत्मा। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरू कुन चाहिँ? यी ब्राह्मणहरू। यो कहिले पनि नभुल्नु, हामी ब्राह्मण हौ, देवता बन्छौँ। वर्णहरूलाई पनि याद गर्नुपर्छ। यहाँ तिमी आपसमा केवल ब्राह्मण नै ब्राह्मण छौ। ब्राह्मणहरूलाई बेहदका बाबाले पढाउनुहुन्छ। आज बेहदको बाबा ब्राह्मण बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ र बाबा चाहिँ कहिल्यै पनि नभुल्नु कि आज हामी ब्राह्मण छौँ र भविष्यमा देवता बन्नेवाला आत्मा हौँ र बेहदको बाबाले पढाउँदै हुनुहुन्छ। यी ब्रह्माले पढाउँदैनन्, शिव बाबाले ब्रह्माद्वारा पढाउनुहुन्छ, ब्राह्मणहरूलाई नै पढाउनुहुन्छ। शूद्रबाट ब्राह्मण नबनेसम्म देवी देवता बन्न सकिँदैन। वर्षा शिव बाबाबाट मिल्छ। उहाँ शिव बाबा त सबैका पिता हुनुहुन्छ। यी ब्रह्मालाई आदि पिता ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ।
लौकिक पिता त सबैका हुन्छन्, पारलौकिक पितालाई भक्ति मार्गमा याद गर्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ, यी हुन् अलौकिक पिता जसलाई कसैले जानेका छैनन्। हुन त ब्रह्माका मन्दिर पनि छन्, यहाँ पनि आदि प्रजापिता आदिदेवको मन्दिर छ। उनलाई कसैले महावीर भन्छन्, कसैले दिलवाला पनि भन्छन्, तर वास्तवमा दिल लिनेवाला हुनुहुन्छ शिव बाबा, न कि प्रजापिता आदिदेव ब्रह्मा। सबैलाई जान्नेवाला हैन, सबैको दिल लिनेवाला हुनुहुन्छ शिव बाबा, बाँकी ब्रह्मा बाबा होइन। बाबा भन्नुहुन्छ सबै आत्माहरूलाई सदा सुखी बनाउने, खुसी पार्ने एक बाबा नै हुनुहुन्छ। यो पनि केवल तिमीले मात्रै जानेका छौ। दुनियाँमा त मनुष्यले केही पनि जानेका छैनन्, तुक्ष बुद्धिका छन्। बाबाले नै सबैलाई खुसी बनाउनुहुन्छ, सुखी बनाउनुहुन्छ, राजा बनाउँदै हुनुहुन्छ। भन्छ यो तिमी बच्चाहरूले मात्रै जानेका छौ, मनुष्यहरूले यो रहस्यलाई बुझेको छैन। हामी ब्राह्मणहरूले नै शिव बाबाबाट वर्षा लिइरहेका छौँ। तिमीले पनि यो घरिघरि भुलिहाल्छौ। बाबा भन्दै हुनुहुन्छ कि हामी ब्राह्मणहरूले शिव बाबाबाट वर्षा लिइरहेका छौँ, बाबाले वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ यो पनि तिमी बच्चाहरूले घरिघरि भुलिरहेका हुन्छौ। याद त छ धेरै सहज, योग शब्द सन्यासीहरूले राखेका हुन्, तिमीले त बाबालाई याद गर्छौ। योग सामान्य शब्द हो, यसलाई योग आश्रम पनि भन्न मिल्दैन। बच्चाहरू र बाबा बस्नु भएको छ, बच्चाहरूको कर्तव्य हो बेहदका बाबालाई याद गर्नु। हामी ब्राह्मण हो, ब्रह्माद्वारा हजुरबुवाबाट वर्षा लिइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ याद गरिराख। बाबा भन्नुहुन्छ कि हामी ब्राह्मणहरूको कर्तव्य नै हो याद गर्नु, यादमा रहनु। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ यादमा रहने पुरुषार्थ गर, कर्म गर। चित्र राख्यो भने पनि याद भइरहन्छ। हामी ब्राह्मण हौ, बाबाबाट वर्षा लिन्छौँ। ब्राह्मणले कहिल्यै आफ्नो जातिलाई भुल्छन् र? भन्छन् जुन लौकिक संसारमा पनि जो आफ्नो वर्ण हुन्छ, जाति हुन्छ, भन्छ कसैले पनि भुल्दैन। भने आज हामी यो बेहदको परिवारमा जुटेका छौँ, जो ब्राह्मण संसार हाम्रो बनेको छ। भने बाबा भन्नुहुन्छ हामीले त्यो आफ्नो वर्णलाई भुल्नु त छैन। तिमी शूद्रको सङ्गतमा आउनाले ब्राह्मणपन भुल्छौ। ब्राह्मण त देवताहरू भन्दा पनि उच्च हुन्, किनकि तिमी ब्राह्मणहरू ज्ञानका सागर छौ। भगवानलाई जानी जाननहार भनिन्छ नि, त्यसको पनि अर्थ जानेका छैनन्। बाबा भन्नुहुन्छ कि तिमी ब्राह्मणहरू भनेको यति उच्च कुलका हौ कि देवता भन्दा पनि उच्च छौ, किनकि अहिले तिमी ब्राह्मणहरू मास्टर ज्ञान सागर बनेका छौ। परमात्मा पिताको पालना पढाइ मिलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ धेरै उच्च प्रालब्धि अहिले सङ्गममा पनि रहेको छ। यस्तो होइन सबैको दिलमा के छ त्यो बसेर देख्नुहुन्छ। उहाँमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। उहाँ बीजरूप हुनुहुन्छ, वृक्षको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। त्यसैले यस्ता बाबालाई धेरै याद गर्नु छ। यिनको आत्माले पनि उहाँलाई याद गर्छ। उहाँ बाबा भन्नुहुन्छ यी ब्रह्माले पनि मलाई याद गर्छन्, तब नै उच्च पद पाउँछन्। शिव बाबाले भन्दै हुनुहुन्छ ब्रह्माले पनि मलाई याद गरेर नै यति उच्च पद प्राप्त गरेको हो। उहाँले गर्नुहुन्छ तिमीले पनि याद गर्यौ भने पद पाउँछौ। पहिला तिमी अशरीरी आएका थियौ, फेरि अशरीरी बनेर फर्केर जानु छ। अरू सबै तिमीलाई दुःख दिनेहरू हुन्, उनीहरूलाई किन याद गर्छौ?
सबैलाई सुख दिनेवाला सुखदाता बाबा हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ अरू सबैले त तिमीलाई दुःख नै दिन्छ, त किन याद गर्छौ? मसँग तिम्रो मिलन भएको छ, म तिमीलाई नयाँ दुनियाँमा लैजान आएको छु। त्यहाँ कुनै दुःख हुँदैन, त्यो हो दैवी सम्बन्ध। बाबा भन्दै हुनुहुन्छ म तिमीलाई लिन आएको छु, होइन? परमात्मा मिलन अहिले भइरहेको छ। बाबा सबैलाई सुख दिन आउँदै हुनुहुन्छ, यस्तो संसारमा लिएर जाँदै हुनुहुन्छ जहाँ दुःख हुँदैन, जसलाई दैवी सम्बन्ध भनिन्छ, दैवी राज्य कहलाउँछ। यहाँ पहिला दुःख हुन्छ स्त्री पुरुषको सम्बन्धमा, किनकि विकारी बन्छन्। तिमीलाई अब मैले त्यस दुनियाँको लायक बनाउँछु जहाँ विकारको कुनै कुरा हुँदैन। बाबा भन्दै हुनुहुन्छ यस काम विकारलाई महाशत्रु भनिएको छ, जसले आदि मध्य अन्त्य दुःख दिन्छ। क्रोधको लागि यस्तो भनिँदैन, यसले आदि मध्य अन्त्य दुःख दिन्छ, होइन, कामलाई जित्नु छ। यसले नै आदि मध्य अन्त्य दुःख दिन्छ, पतित बनाउँछ। पतित शब्द विकारको लागि प्रयोग गरिन्छ। यस दुश्मनमाथि विजय प्राप्त गर्नु छ। तिमीले जानेका छौ हामी स्वर्गका देवी देवता बनिरहेका छौँ। जबसम्म यो निश्चय हुँदैन तबसम्म केही पाउन सकिँदैन। बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरूलाई यो ज्ञान समझ अहिले बाबाले दिनुभएको छ कि हामी स्वर्गको देवी देवता बनिरहेका छौँ। र बाबा भन्नुहुन्छ जबसम्म यो निश्चय हुँदैन फेरि प्राप्ति हुन सक्दैन। निश्चयमा नै प्राप्ति छ। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, मन वचन कर्मले एक्युरेट बन्नु छ। मेहनत छ। दुनियाँमा यो कसैलाई थाहा छैन। तिमीले सृष्टिलाई स्वर्ग बनाउँछौ। पछि गएर बुझ्छन्, चाहन्छन् पनि एक विश्व, एक राज्य, एक धर्म, एक भाषा होस्। तिमीले सम्झाउन सक्छौ आजभन्दा 5000 वर्ष पहिला सतयुगमा एक राज्य, एक धर्म थियो जसलाई स्वर्ग भनिन्छ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले सम्झाउन सक्छौ कि 5000 वर्ष पहिला सतयुग थियो जहाँ एक राज्य थियो, एक धर्म थियो जसलाई स्वर्ग कहलाइन्छ, जहाँ दुःखको नाम निशान रहेको हुँदैन। बाबा भन्छ यसरी सम्झाउन सकिन्छ। राम राज्य र रावण राज्यलाई पनि कसैले जानेका छैनन्। 100% तुक्ष बुद्धिबाट अब तिमी सूक्ष्म बुद्धि बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार बाबाले बसेर तिमीलाई पढाउनुहुन्छ। केवल बाबाको मतमा चल। बाबा भन्नुहुन्छ पुरानो दुनियाँमा रहेर पनि कमल फूल समान पवित्र बन। मलाई याद गरिराख। बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ म आत्माहरूलाई नै पढाउन आएको छु यी कर्मेन्द्रियहरूद्वारा। तिमी आत्माहरूले पनि कर्मेन्द्रियहरूद्वारा नै सुन्छौ। बच्चाहरू आत्मा अभिमानी बन्नु छ। यो त पुरानो छिची शरीर हो। तिमी ब्राह्मणहरू पूजाको लायक छैन। बाबा भन्छ यो त पुरानो छिची शरीर हो, ब्राह्मणहरू पूजाको लायक छैन। तिमी गायन लायक छौ, बुझ्ने लायक देवता हुन्छन्। तिमीले श्रीमतमा विश्वलाई पवित्र स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो गायन छ। अति नै उच्च गायन छ, किनकि बाबा हुनुहुन्छ आज सङ्गम युगमा परमात्मा पिताको श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाउने कार्य गरेको हुन्छ। अति नै श्रेष्ठ कार्य गरेको हुनाले बाबा हुन्छ तिमीहरूको धेरै गायन छ। तिम्रो पूजा हुन सक्दैन। गायन केवल तिमी ब्राह्मणहरूको हुन्छ, न कि देवताहरूको। बाबाले तिमीलाई नै शूद्रबाट देवता बनाउनुहुन्छ।
जगत अम्बा वा ब्रह्मा आदिका मन्दिर बनाउँछन्, तर उनीहरूलाई यिनी को हुन् यो थाहा छैन। जगत पिता त ब्रह्मा भए नि उनलाई देवता भन्न मिल्दैन। देवताहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। अब तिम्रो आत्मा पवित्र हुँदै जान्छ, शरीर पवित्र छैन। सङ्गम युगमा अब यस्तो पुरुषार्थ भइरहेको छ। आत्मा पवित्र बन्ने गइरहेको हुन्छ, तर शरीर पवित्र बन्दैन। तर सत्ययुगी संसारमा आत्मा पनि पवित्र हुन्छ त शरीर पनि पवित्र मिल्छ। अब तिमीले ईश्वरको मतमा विश्वलाई स्वर्ग बनाइरहेका छौ। तिमी पनि स्वर्गको लायक बनिरहेका छौ। शतो प्रधान अवश्य बन्नु छ। केवल तिमी ब्राह्मणहरूलाई नि बाबाले बसेर पढाउनुहुन्छ। ब्राह्मणको वृक्षको वृद्धि हुँदै जान्छ। ब्राह्मण जो पक्का बन्छन् उनीहरू गएर देवता बन्छन्। यो नयाँ वृक्ष हो। मायाको तुफान पनि लाग्छ। सतयुगमा कुनै तुफान लाग्दैन। यहाँ मायाले बाबाको यादमा बस्न दिँदैन। बाबा भन्नुहुन्छ सतयुगमा कुनै मायाको तुफान हुँदैन, कुनै पनि प्रकारको तुफान हुँदैन। भन्छ यहाँ चाहिँ फेरि बाबाको यादमा जब बस्छौँ त मायाले बस्न दिँदैन, तुफान ल्याउँछ। हामी चाहन्छौँ बाबाको यादमा बसौँ, तमोबाट सतोप्रधान बनौँ। सारा कुरा यादमा आधारित छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। बेलायतीले पनि चाहन्छन् कसैले प्राचीन योग सिकाओस्। अब योग पनि दुई प्रकारका छन्। एउटा छ हठयोग, अर्को छ राजयोग। तिमी हौ राजयोगी। यो भारतवर्षको प्राचीन राजयोग हो, जसलाई बाबाले नै सिकाउनुहुन्छ। केवल गीतामा मेरो सट्टामा कृष्णको नाम लेखिदिएका छन्। कति फरक पर्न जान्छ। शिव जयन्ती हुन्छ भने तिम्रो वैकुण्ठको पनि जयन्ती हुन्छ, जसमा श्रीकृष्णको राज्य हुन्छ। तिमीले जानेका छौ शिव बाबाको जयन्ती हुन्छ, त्यसैले गीताको पनि जयन्ती हुन्छ। वैकुण्ठको पनि जयन्ती हुन्छ, जसमा तिमी पवित्र बन्छौ। कल्प पहिला जस्तै स्थापना गर्नुहुन्छ। अब बाबा भन्नुहुन्छ मलाई याद गर। भन्छ सारा प्राप्ति, सारा पुरुषार्थको लागि हामीले जति मेहनत गर्छौँ सारा फल मिल्छ, सो उन्नति हुन्छ, श्रेष्ठ प्रालब्धि मिल्छ बाबाको यादद्वारा। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर। याद नगर्नाले मायाले केही न केही विकर्म गराउँछ। जब बाबाको याद हुँदैन भने मायाले केही न केही विकर्म अवश्य गराउँछ। त्यसैले बाबा भन्नुहुन्छ हर घडी मलाई याद गर। याद गरेनौ भने चोट लाग्छ। मायाले चोट लगाइदिन्छ। यादमा रहनाले थप्पड खाँदैनौ। बाबाको यादमा रहन्छौँ त कुनै विकर्म पनि हुँदैन, चोट पनि लाग्दैन, मायाको थप्पड पनि खानु परेन। अनि यस सबैबाट आफूलाई बचाउनको लागि सधैँ बाबाको यादमा रहनु छ। यो बक्सिङ हुन्छ। तिमीलाई थाहा छ हाम्रो दुश्मन कुनै मनुष्य होइन, रावण हो दुश्मन। बाबा भन्नुहुन्छ यस समयको विवाह बर्बादी हो। एक अर्कालाई बर्बाद गरिरहन्छन्, पतित बनाइरहन्छन्। अब पारलौकिक बाबाको आदेश छ, प्यारा बच्चाहरू, यो काम महाशत्रु हो। यसलाई जितेर पवित्रताको प्रतिज्ञा गर, कोही पनि पतित नबनोस्। यस विकारले गर्दा तिमी जन्म जन्मान्तर पतित बनेका छौ। त्यसैले यसलाई काम महाशत्रु भनिन्छ। बाबाले हिजै पनि भन्नुभएको छ हामी सबै आत्माको डोरी परमात्मा पितासँग जोडिएको छ, बाबासँग जोडिएको छ, जसमा नै जन्म जन्मको कल्याण छ, उन्नति प्रगति छ, प्राप्ति छ।
र बाउ भन्नुहुन्छ आजको जो बन्धन छ त्यो भनेको गिराउनेवाला नै छ, पतित बनाउनेवाला छ। त्यसैले बाउ हुन्छ आफू पनि यस्तो प्रतिज्ञा गर्नु छ पवित्र बन्ने, बाबुको साथमा बुद्धि जोड्ने र अरूलाई पनि जोड्ने सिकाउनु छ। बाउ हुनुहुन्छ साधु सन्त सबैले भन्छन् पतित पावन आउनुहोस्, सतयुगमा कोही पनि पतित हुँदैन। बाबा आएर ज्ञानले सबैको सद्गति गर्नुहुन्छ। अहिले सबै दुर्गतिमा छन्, ज्ञान दिने कोही पनि छैन। ज्ञान दिने एउटै ज्ञान सागर हुनुहुन्छ। ज्ञानले दिनुहुन्छ, दिन हो रामको, रात हो रावणको। भन्छ कसैले पनि आज ज्ञान दिनेवाला छैन, सबै दुर्गतिमा छ। भने बाउ भन्नुहुन्छ ज्ञान दिनेवाला एक ज्ञान सागर बाबा हुनुहुन्छ, जो ज्ञानद्वारा नै दिन हुन जान्छ। जहाँ अज्ञान हुन्छ जसलाई रात भनिन्छ, रावणको दुनियाँ। जहाँ दिन हुन्छ जसलाई रामको दुनियाँ, राम राज्य भनिन्छ। यो शब्दको यथार्थ अर्थ पनि तिमी बच्चाहरूलाई थाहा छ, केवल पुरुषार्थमा कमजोरी छ। बाबाले त राम्रोसँग सम्झाउनुहुन्छ, तिमीले 84 जन्म पुरा गरेका छौ, अब पवित्र बनेर फर्केर जानु छ। तिमीलाई त शुद्ध अहङ्कार हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि हामी सबैलाई यो ज्ञान समझ अब मिलिसकेको छ कि हामी 84 जन्म पुरा गरेर आज यो सङ्गम युगमा छौँ, बाबाको साथमा छौँ। अब घर फर्केर जानु छ र बाबाको साथमा फर्केर जानको लागि पवित्र बन्नु छ। र बाबा हुन्छ यो शुद्ध अहङ्कार हुनुपर्दछ। हामी आत्माहरूले बाबाको मतमा यस सृष्टिलाई स्वर्ग बनाइरहेका छौँ, जुन स्वर्गमा फेरि राज्य गर्नेछौँ। जति मेहनत गरिन्छ त्यति पद पाइन्छ, चाहे राजा रानी बन चाहे प्रजा बन। राजा रानी कसरी बन्छन् त्यो पनि देखिरहेका छौ। फलो फादर गायन गरिन्छ, अहिलेको कुरा हो। भन्छ जति पुरुषार्थ मेहनत गरिन्छ त्यही अनुसारको पद मिल्छ। चाहे राजा रानी बनौँ चाहे प्रजा बनौँ, त्यो हरेकको पुरुषार्थमा आधारित छ। र बाबा भन्नुहुन्छ राजा रानी पनि कसरी बनिन्छ त्यो पनि बाबाले देखाइरहनु भएको छ। त्यो ज्ञान समझ मिलिरहेको छ। जति फलो फादर गर्दै जान्छौँ, उच्च पुरुषार्थ गर्दै जान्छौँ, त प्रालब्धि पनि हाम्रो श्रेष्ठ बन्दै जान्छ। लौकिक सम्बन्धको लागि भनिँदैन, यहाँ बाबाले मत दिनुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमीले बुझेका छौ, हामी अहिले श्रीमतमा चल्छौँ, धेरैको सेवा गर्छौँ। बच्चाहरू बाबाको पासमा आउँछन् भने शिव बाबाले पनि ज्ञानले बहलाउनुहुन्छ, यिनले पनि सिक्छन् नि। शिव बाबा भन्नुहुन्छ म सवेरै आउँछु, ठिकै छ। फेरि कोही भेट्नको लागि आउँछन् भने के यिनले सम्झाउँदैनन् र? यस्तो कहाँ भन्छन् र बाबा हजुर आएर सम्झाउनुहोस्, मैले सम्झाउँदिन। यो धेरै गुप्त कुरा हो नि, मैले त सबैभन्दा राम्ररी सम्झाउन सक्छु। तिमीले यस्तो किन सम्झन्छौ? शिव बाबाले मात्रै सम्झाउनुहुन्छ, यिनले सम्झाउँदैनन्। बाबा भन्दै हुनुहुन्छ शिव बाबाले मात्रै सबैलाई सम्झाउने होइन, बाबाले अति सुन्दर ढङ्गले सम्झाउनुहुन्छ। साथसाथै बाबा भन्नुहुन्छ ब्रह्मा बाबाले पनि सबैलाई सम्झाउनुहुन्छ, धेरै उच्च तरिकाले सम्झाउनुहुन्छ। यो पनि जानेका छौ, कल्प पहिला यिनले सम्झाएका थिए, तब त यो पद पाएका हुन्। कल्प अगाडि पनि ब्रह्मा बाबाले अति नै राम्रो ढङ्गले सम्झाउनु भएको थियो सबैलाई, त्यसैले उच्च पद प्राप्त गर्नुभएको थियो भने अहिले पनि सम्झाइरहनु भएको छ र उच्च पदको अधिकारी बन्नुभएको छ। मम्माले पनि सम्झाउँथिन् नि, उनले पनि उच्च पद पाउँछिन्। मम्मा बाबालाई सूक्ष्म वतनमा देखिन्छ, त्यसैले बच्चाहरूले फलो फादर गर्नु छ।
समर्पित भएर पनि गरिब छन्, धनी हुन सक्दैनन्। गरिबले नि भन्छन्, बाबा यो सबै हजुरको हो। शिव बाबा त दाता हुनुहुन्छ, उहाँले कहिले लिनुहुन्न। बच्चाहरूलाई भन्नुहुन्छ यो सबै तिम्रो हो। हैन, बाबाले त केही पनि लिनुहुन्न, बाबा त दाता हुनुहुन्छ। जति हामी बाबालाई दिन्छौँ माना हामी हामी हरेकले आफ्नो लागि नै ब्यालेन्स गरिरहेका छौँ। पद्मको भएर हामी हरेकलाई त्यो रिटर्नमा मिल्छ। त्यसैले बाबा हुन्छ, म त त्यो लिँदिनँ, त्यो सबै तिमी बच्चाहरूको नै हो। मैले आफ्नो लागि न यहाँ न त्यहाँ महल बनाउँछु। बाबाले न आफ्नो लागि यहाँ नै महल बनाउनुहुन्छ, न सत्ययुगी दुनियाँमा नै बनाउनुहुन्छ। तिमीलाई स्वर्गको मालिक बनाउँछु। अब यी ज्ञान रत्नले झोली भर्नु छ। मन्दिरमा गएर भन्छन्, मेरो झोली भर्नुहोस्। तर कुन प्रकारको कुन चिजले झोली भर्ने? झोली भर्ने त लक्ष्मीले हो, जसले पैसा दिन्छन्। शिवको पासमा त जाँदैनन्, शङ्करको पासमा गएर भन्छन्, सम्झन्छन् शिव र शङ्कर एउटै हुन्, तर यस्तो कहाँ हो र? बाबाले आएर सत्य कुरा बताउनुहुन्छ। बाबा हुनुहुन्छ नै दुःखहर्ता, सुखकर्ता। तिमी बच्चाहरूलाई गृहस्थ व्यवहारमा पनि रहनु छ, धन्दा पनि गर्नु छ। हरेकले आफ्नो लागि राय माग्छन्। बाबा, हामीलाई यस कुरामा झुठो बोल्नुपर्छ। बाबाले हरेकको नाडी छामेर राय दिनुहुन्छ, किनकि बाबाले सम्झनुहुन्छ मैले भन्नु र उसले गर्न नसकोस् त्यसको राय किन दिउँ। हैन, बाबा भन्दै हुनुहुन्छ, हरेकलाई जब बाबासँग राय माग्छन्, बाबाले हरेकलाई देखेर नै राय दिनुहुन्छ। यदि बाबाले भन्नुहोस् र फेरि उसले गर्न सकेन भने भन्छ त्यस्तो राय म किन दिनु। नाडी हेरेर यस्तो राय दिइन्छ जुन गर्न पनि सकोस्। भनु र उसले नगरोस्, फेरि त ऊ अवज्ञाकारीको लाइनमा आउँछ। बाबालाई अझै बच्चाहरूको नि परवाह छ। यदि मैले त उसलाई डाइरेक्सन दिउँला, कुनै एउटा युक्ति त बताउँला, तर यदि बच्चाले फेरि त गर्न सकेन भने फेरि बच्चा त अवज्ञाकारीको लाइनमा आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, म हेर्छु उसले गर्न सक्छ या सक्दैन, त्यही अनुसारको नै राय दिन्छु। हरेकको आफ्नो हिसाब किताब छ। सर्जन त एक हुनुहुन्छ, उहाँको पासमा आउनुपर्छ। उहाँले पुरा राय दिनुहुन्छ, सबैले सोध्नुपर्छ। बाबा, यस स्थितिमा म कसरी चल्नुपर्छ, अब के गरौँ? बाबाले स्वर्गमा त लैजानुहुन्छ। हरेक अवस्थामा, स्थितिमा जब बाबालाई सोधिरहन्छौँ, बाबासँग राय सल्लाह लिइरहन्छौँ भने बाबाले अवश्य पनि हामीलाई त्यो राय सल्लाह दिनुहुन्छ, युक्ति बताउनुहुन्छ, जसले गर्दा हर अप्ठ्यारो समयमा पनि हामीलाई सहजताको महसुस हुँदै जान्छ। बाबाले हर घडी हामीलाई साथ दिनुहुन्छ, किनकि बाबा त आउनु नै भएको छ बच्चालाई स्वर्ग लिएर जानको लागि, लायक बनाउनु नै हुन्छ। तिमीलाई थाहा छ हामी स्वर्गवासी त बन्नेवाला छौँ। अहिले हामी सङ्गमवासी छौँ। तिमी अहिले न नर्कमा छौ न स्वर्गमा छौ। जो ब्राह्मण बन्छन् उनीहरूको लङ्गर यस फोहोरी दुनियाँबाट उठिसकेको छ। तिमीले कलियुगी दुनियाँको किनारा छोडिसकेका छौ। कोही ब्राह्मण यादको यात्रामा धेरै अगाडि छन्, कोही कम। कसैले हात छोडिदिन्छन्, अर्थात् फेरि कलियुगमा फर्किन्छन्। तिमीले जानेका छौ, खेवैयाले हामीलाई लैजाँदै हुनुहुन्छ। ती यात्रा त अनेक प्रकारका छन्, तिम्रो एउटै यात्रा छ। यो बिल्कुलै बेग्लै यात्रा हो। तुफान आउँछ जसले यादलाई तोडिदिन्छ। यस यादको यात्रालाई राम्रोसँग पक्का गर, मेहनत गर, तिमी कर्मयोगी हो।
भन्छ हो तुफान आउँछ, यादलाई तोडिदिन्छ, तर बाबु भन्नुहुन्छ यादको यात्रालाई पक्का गर, मेहनत गर। बाबु हुन्छ तिमी त कर्मयोगी हो। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ, जति हुन सक्छ हात काटे दिल याटे, आधा कल्प तिमी प्रियतमाहरूले प्रियतमलाई याद गर्दै आयो। बाबा यहाँ धेरै दुःख छ, अब हामीलाई सुखधामको मालिक बनाउनुहोस्। यादको यात्रामा रह्यो भने तिम्रो पाप खलास हुन्छ। तिमीले नै स्वर्गको वर्षा पाएका थियौ, अहिले गुमाएका छौ। भारतवर्ष स्वर्ग थियो, त्यसैले भनिन्छ प्राचीन भारत। भारतलाई नै धेरै मानिदिन्छन्, सबैभन्दा महान पनि छ, सबैभन्दा पुरानो पनि छ। अहिले त भारत खण्ड कति गरिब छ, त्यसैले सबैले यसलाई मद्दत गर्छन्। उनीहरूले सम्झन्छन् हाम्रो पासमा धेरै अनाज हुन्छ, कहीँबाट मगाउनु पर्ने छैन। तर यो त तिमीले जानेका छौ, विनाश सामुन्ने खडा छ। जसले राम्रोसँग बुझ्छन् उनीहरूलाई भित्र धेरै खुसी हुन्छ। बाबु भन्दै हुनुहुन्छ जसले ज्ञानको रहस्यलाई धेरै राम्रोसँग बुझेको हुन्छ भने बाबु हुन्छ उहाँहरूलाई भित्र धेरै खुसी हुन्छ, नसा हुन्छ। प्रदर्शनीमा कति आउँछन् भन्छन् तपाईँले सत्य भन्नुहुन्छ, तर उनले बुझुन् हामीले बाबाबाट वर्षा लिनु छ। यो कहाँ बुद्धिमा बस्छ र यहाँबाट बाहिर गयो खलास। भन्छ आउँछन् बाबुको ज्ञान सुन्नको लागि प्रदर्शनीमा, बुझ्छन् यो सत्य हो, धेरै राम्रो छ भनेर त बुझ्छन्, तर यहाँबाट जब बाहिर जान्छन् अनि बिर्स्यो कि बाबुबाट नै वर्षा मिल्ने हो, उहाँले वर्षा दिनुहुन्छ। यो ज्ञान उहाँहरूमा फेरि बस्दैन। तिमीले जानेका छौ बाबाले हामीलाई स्वर्गमा लैजानुहुन्छ, त्यहाँ न गर्व जेलमा न त्यो जेलमा जान्छन्। बाबाले यस्तो संसारमा लिएर जाँदै हुनुहुन्छ स्वर्गमा। बाबु भन्नुहुन्छ त्यहाँ न गर्व जेल हुन्छ न त्यो जेल हुन्छ। अहिले जेलको यात्रा पनि कति सहज भएको छ, फेरि सत्युगमा कहिले जेलको मुख देख्नु पर्दैन। दुवै जेल रहने छैनन्, यहाँ सबै यो मायाको पम्प हो। ठुला ठुलालाई मानव खलास गरिदिन्छन्, आज धेरै मानिदिन्छन्, भोलि मान्नै खलास। आज हरेक चिज चाँडै हुन्छ, मृत्यु पनि छिटो हुन्छ। सत्युगमा यस्तो कुनै उपद्रव हुँदैन। पछि गएर देख्छौ के हुन्छ, धेरै भयङ्कर सीन हुन्छ। तिमी बच्चाहरूले साक्षात्कार पनि गरेका छौ। भन्छ पछाडि गएर त झन् धेरै त्यस्तो दृश्यहरू देख्नुपर्छ, भयङ्कर दृश्यहरू सिनहरू आउँछ। भन्छ कति बच्चाहरूले त साक्षात्कार पनि गरेको छ। बच्चाहरूको लागि मुख्य हो यादको यात्रा, ब्राह्मणहरूको लागि बच्चाहरूको लागि बाबु हुनुहुन्छ मुख्य हो यादको यात्रा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, मनसा वाचा कर्मना एकदम एक्युरेट बन्नु छ। ब्राह्मण बनेपछि कुनै पनि शूद्रको कर्म गर्नु हुँदैन। बाबु भन्दै हुनुहुन्छ मनसा वाचा कर्मना एकदमै एक्युरेट हुनु छ। एक एक कर्म मनसा वाचा कर्मना बाबुको श्रीमत प्रमाण हाम्रो हुनु छ। भन्छ ब्राह्मण बनेपछि कुनै पनि शूद्रको कर्म गर्नु छैन। 2 नम्बरमा छ, बाबाद्वारा जुन राय मिल्छ त्यसमा पुरा चलेर आज्ञाकारी बन्नु छ। हरेक कार्य कर्मयोगी बनेर गर्नु छ।
ज्ञान रत्नद्वारा सबैको झोली भर्नु छ। बाबा भन्दै हुनुहुन्छ, बाबाद्वारा जुन हामीलाई राय मिल्छ, श्रीमत मिल्छ, आज्ञा मिल्छ, त्यो अनुसार पुरा चलेर आज्ञाकारी बन्नुहोस्। बाबालाई पनि यो चिन्ता छ कि बच्चाहरू अवज्ञाकारीको लिस्टमा नपरोस्। त्यसैले बाबाले हरेकलाई जुन कुरा गर्न सक्छ त्यही अनुसारको नि आज्ञा दिनुहुन्छ। त्यसैले हामीलाई पनि त्यो रहनुपर्छ भित्र कि मा बाबाको आज्ञामा नै चल्छु, मैले आज्ञाकारी बन्नु छ र हरेक कर्म गर्दा कर्मयोगी बनेर गर्नु छ। बाबाको यादमा रहेर कर्म गर्छौँ भने नि हामी कर्मयोगी बन्न सक्छौँ र बाबाले हरेकलाई हरेक दिन रत्नले झोली भर्नुहुन्छ भने हरेक बच्चाले ब्राह्मणले पनि सबैलाई ज्ञान रत्नले भर्नु छ, सबैको झोली भर्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, अमृत बेलाको महत्त्वलाई बुझेर यथार्थ रीतिले प्रयोग गर्ने सदा शक्ति सम्पन्न भव। अमृत बेलाको महत्त्वलाई बुझेर यथार्थ रीतिले प्रयोग गर्ने सदा शक्ति सम्पन्न भव। विस्तार छ, स्वयंलाई शक्ति सम्पन्न बनाउनको लागि सधैँ अमृत बेला तनको र मनको सैर गर। अमृत बेला समयको पनि सहयोग मिल्छ, सतो प्रधान स्टेज बुद्धिको पनि सहयोग मिल्छ। बाबा भन्दै हुनुहुन्छ, स्वयंलाई शक्ति सम्पन्न बनाउनु छ भने अमृत बेलाको समयमा तनको मनको सैर गर्नु छ र अमृत बेला भनेको हामीलाई समयको पनि सहयोग मिल्छ, किनकि अमृत मुहूर्तको समय जुन समयमा बाबाले हरेक बच्चालाई भरपुर शक्ति वरदानले भर्नुहुन्छ। अर्को कुरा, बुद्धि पनि सतोप्रधान स्टेजको रहेको हुन्छ। बुद्धिबाट पनि सहज तरिकाले बाबाको याद गर्न सहयोग मिल्छ। त्यसैले यस्तो वरदानी समयमा मनको स्थिति पनि धेरै शक्तिशाली स्थिति हुनुपर्छ। शक्तिशाली स्थिति अर्थात् बाबा समान बीजरूप स्थिति। साधारण स्थितिमा त कर्म गर्दै पनि रहन सक्छौ, तर वरदानको समयलाई यथार्थ रीतिले प्रयोग गर्यो भने कमजोरी समाप्त हुन्छ। भने समय नै वरदानी समय हो, शक्तिशाली समय हो। त्यसैले बाबा भन्नुहुन्छ, शक्तिशाली स्थितिमा रहेर वरदानी समयको महत्त्वमा हामीले बुझेर हामी त्यो समयमा आफूलाई भर्छौँ भने अवश्य पनि हामीले आफ्नो सबै कमजोरीहरूलाई समाप्त गरेर सदा शक्ति सम्पन्न बन्न सक्छौँ। आजको स्लोगन रहेको छ, आफ्ना शक्तिहरूको खजानाद्वारा शक्तिहीन परवश आत्मालाई शक्तिशाली बनाऊ। बाबा भन्दै हुनुहुन्छ, आफ्ना शक्तिहरूको खजानाद्वारा शक्तिहीन परवश आत्मालाई शक्तिशाली बनाऊ। आफ्ना शक्तिका जति पनि खजानाहरू छन् तीद्वारा बाबा भन्नुहुन्छ जति पनि शक्तिहीन परवश आत्माहरू छ उहाँहरूलाई शक्तिशाली बनाउनु छ। ओम शान्ति।